हिमाल ओ माइ गॉड पानी यस्तो खतरा पानी फेरि पानी चाहिँ बगाल छ भाइ ओ यहाँनिर रहेछ हेर है गरेर खोलिदियो हेर खुल्या होला यो तलबाटको प्रेसरले यहाँका पसलहरू त लास्टै सबै वाटै लगायो ओहो चालु राखेको उयो हेर न घरमा ओ माइ गॉड वारिपारि पुरै यहाँ काहीँ गटर जन्किँदैन यहाँ फेरि बगाल छ यता त ल ओहो यहाँ त अझ गहिरो आयो क्या हो यो ओ यहाँनिर गटर रहेछ यहाँनिर गटर रहेछ यताबाट हो यहाँनिर गटर छ झन् गइरहेको त्यहाँ ओ माइ गॉड सबै पुरै भरि बराउँछ यार पानीले त ल घरभित्रै पानी ओइ तेरी समुद्रको छाल यहीँसम्म छ पुरैमा हेर्नुहोस् गाइस आज शनिबारको दिन पानी बढेर द्वारको खोलाको सतह बढेर पुरै वारीको वारी पारीको पारी भएको पुरै मान्छे पुरै ठाउँमा एकदमै गाह्रो छ यहाँ अवस्था पुरै पसलभित्रबाट पानी आइरहेछ ओ माइ गॉड खोला चाहिँ 100 मिटरभन्दा पर छ यतै पानी आइरहेछ पुरै न ल यतिले भ्याउँछ त यो चाहिँ तरकारी हेर्नुहोस् गाइस खोलाले चाहिँ पुरै बिताछ यहाँ त भिजिन्छ यहाँ त खुट्टा भिजिन्छ चाहिँ पुरै भिजिसक्यो त्यहाँ खोला हेर्नुहोस् उक्लिएर त्यो तरकारी बजार हेर्नुहोस् पुरै ओ माइ गॉड भिजेको अब यो खोला चाहिँ यस्तो खतरासँग आइरहेको हेर्नु ओ माइ गॉड बजारको दृश्य हो गाइस योभन्दा लगभग ओ माइ गॉड पुरै खोला चाहिँ बजारमा आइपुगेको छ एउटा गाडी पनि त्यहाँ एक्सिडेन्ट भयो क्या यो पुरै मान्छेहरू वारीको वारी पारीको पारी छन् पुरै पसलले यहाँबाट पानी आइरहेको छ कि होइन यस्तो व्यवस्था विकराल रूप छ खोला यहाँबाट 100 मिटर अगाडि छ